ल म फेरि आएको छु। यो चामल चाहिँ हाम्रो खाना खानु मिल्दैन, त्यही भएर धेरै धेरै पछाडिको चामल हो, पुरानो हामी युज गर्दैनौँ। यो मिक्स चार हो, मैले अनलाइनबाट ल्याएको अर्डर गरेको थिएँ। अब यहाँ हालिदिन्छु होइन। यो चाहिँ मैले आफै बनाएको, यो पनि मैले आफै बनाएको। अनि मैले यहाँ हल्दी तातो पानी ल्याएको छु होइन। त्यो चारो खाइसकेपछि हालिदिन्छु। त्यति बेलासम्म मलाई हेर्नु होला यिनीहरू कसरी खान्छ अब। अनि हिजो झन्डै सानो छोटो छोटो दुईवटा एउटा फुल भिडियो छ, त्यो पनि हेरेर लाइक सेयर गरेर सबैसँग मिलेर खाऊ न होइन। हिजो यसकै जोडी हो, इगलले एट्याक गरेको। मेरोमा कति यो फिफ्थ राउन्ड होला यसको होइन, टोटल 7th राउन्ड हो। दुई राउन्ड चाहिँ दुईवटा बच्चा निकाल्यो, अरू सबै एक एकवटा मात्रै बच्चा निस्किरहेको छ। योभन्दा अगाडि मैले बेचेँ यो माइक प्रिन्सको दुईवटा बच्चासँग, यो प्योर वाइटको भाइ बहिनीहरूसँग। अनि त्यस पछाडि यो, अनि त्यस पछाडि उ थियो। अनि अहिले यहाँ बच्चा छ एउटा सिङ्गल। अनि हिजो एउटा अन्डा दिएको थियो। अनि त्यस्तै एक दिन अगाडि पारेको थियो, हल्का तातो थियो। मैले यहाँ त्यसमा हालिदिएको छु। त्यसमा कस्तो छ भने 2 दिनको फरक छ। निकाल्छ होला कति 7-8 दिन पछाडि क्यान्डलिङ गरिदिन्छु। क्यान्डलिङ गरेपछि थाहा हुन्छ। एउटा निस्किन्छ 3टामा। यो चाहिँ भाले जस्तो लाग्छ मलाई, अस्तिको दिन पनि भनेको थिएँ। अब कतिवटा भाले चाहियो मलाई, ब्राउनलाई भाले, यसलाई भाले। यो नि भाले जस्तो लाग्छ मलाई, निकै नाटक गर्दैछ। यसको जोडी त्यो जन्मेदेखि त्यो झोक्रेको त होइन, त्यो खाना पाउँदा उत्पादक छ त्यो। पानी नदिहाल्नुपर्छ। लन्डन मुभ मेरो सानो बहिनीले राखेको नाम त्यसको लन्डन। यसरी हल्दी पानी दियो भने चाहिँ राम्रो हुन्छ भन्छन् बुढाबुढीले। बुढाबुढीले सुन्नुपर्छ होइन। ढक्क नापेर ल्याए जस्तो भयो त पानी पनि। Alright, let's go down and watch them till now. My granny is here. Hey. माउ कति 3-4 एक जोडी 2 जोडी 3 जोडी मात्रै भयो नि अब। 4 जोडी यो सेतो बच्यो, त्यसले कहिले अब यसले पनि अन्डा पारेको छ नि घुर्नेले। यो भाले हो, यो त्यसको जोडी हो सेतो। योभन्दा धेरै सानो माथि अन्डामा छ एउटा, अनि उयो छ अन्डामा, अनि यो बच्चा भोलि तपाईँको टाउको माथि छ एउटा अन्डामा, अनि यो बच्चा। त्यो दुईवटा भाले भन्यो अस्ति। त्यो एउटा चाहिँ पोथी हुन्छ, यो चाहिँ पोथी हुन्छ भन्ने भन्थ्यो तपाईँले। यो भाले भयो, त्यो त भाले भइगयो। धेरै धेरै चिसो छ यहाँ। यसमा साह्रै बात छ। अनि उयो घुर्नेको बच्चा हो, यो कालो छेउको ऊ पर त्यसको छेउमा छ नि। अनि पोथी जस्तो हेर्दै टाउको हेर्दाखेरि
यी भर्खर झर्ने यो भाले हो नि त ऊ अनि सेतो यहाँ भाले छ अनि उयो सेतो यो सेतो पनि भाले हो अनि यो गुडमा एउटा छ भाले 2 3 4 5 वटा भयो 6 वटा थियो नि त एउटा निकाल्छ के गर्ने हैन पहिलो राउन्ड यसको पहिलो राउन्ड कस्तो थियो भने धेरै राम्रो पर्छ निकालेको कालो कालो दुईटा यस्तै कालो कालो निकालेको थियो तर पखेटा चाहिँ सेतो थियो कस्तो दामी थियो बेच्यो बच्चाहरू पनि एउटा सिङ्गल बच्चा कस्तो भएछ यहाँ चाहिँ भाले एउटा